नमस्कार यो हो समाचारमा स्वागत छ म मेनुका श्रेष्ठ म दीपेश घिमिरे सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट आज शुभ दीपावलीको दोस्रो दिन साँझ घर घरमा लक्ष्मी पूजा गरिँदै झिलिमिली बत्तीले काठमाडौँ उपत्यका उज्यालियो आज महाकवि देवकोटाको 113 जन्म जयन्ती पनि सत्तारूढ गठबन्धन आगामी निर्वाचन सम्मै कायम रहने प्रधानमन्त्री देउवाको भनाई मोदीसँगको भेटले नेपाल भारत सम्बन्ध थप प्रगाढ भएको दावी माओवादी आन्दोलन कमजोर बनाउन सबै लागि परेको अध्यक्ष प्रचण्डको दावी संघीय संसदको निर्वाचन संविधानले तोकेकै समयमा हुने नेकपा यसका अध्यक्ष नेपालको भनाई बेमौसमी वर्षाले बारीमै फूल नष्ट भएपछि भारतीय फूलले नेपाली बजार चल्दै नेपाली पुष्प उत्पादक निराश काठमाडौँको असम लगायतका बजारमा भाइ मसला किन्नेहरूको भिड र ए डिभिजन लिगका लागि राष्ट्रिय स्तरका फुटबल क्लबहरूको तयारी तीव्र आआफ्ना टोलीलाई बलियो बनाउन प्रशिक्षकहरू व्यस्त यो संस्करणमा 14 क्लबले प्रतिस्पर्धा गर्दै अब समाचार विस्तारमा यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ सफा सुग्घर र लिपपोत गरिएको घरमा लक्ष्मीले बास गर्छिन् भन्ने मान्यता रहिआएको छ यसै आधारमा आज बिहानै घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ आज विशेष गरी घरका झ्याल ढोका कोठा भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गरिन्छ लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुख रात्रि पनि भन्ने गरिन्छ वर्षभर मनाउने चार प्रमुख रात्रिमध्ये यो पनि एक हो आज युवतीहरू समूह बनाई घर घरमा भैलो खेल्ने गर्छन् तिहारको रौनकमा काठमाडौँ उपत्यकामा झिलिमिली बत्तीले झकिझकाउ बनेको छ अधिकांशले आफ्नो घरमा झिलिमिली बत्तीले सजाएका छन् साँझपक काठमाडौँ थप रङ्गीन बनेको छ नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113 जन्म जयन्ती आज मनाइएको छ महाकविको जन्म जयन्तीको अवसरमा स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरिएका छन् काठमाडौँको दिल्ली बजारमा रहेको देवकोटाको शालिकमा माल्यार्पण गरी विविध साहित्यिक कार्यक्रम पनि गरिएको छ महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य खण्डकाव्य निबन्ध कथा नाटक उपन्यास गीत समालोचना र फुटकर कविता प्रकाशित रहेका छन् हिन्दू धर्मावलम्बीहरूको दोस्रो महान चाड तिहार सुरु भइसकेको छ कार्तिक कृष्ण त्रियोदशीका दिन काग तिहार सुरु भएपछि शुक्ल द्वितीयामा भाइटिका लगाउने 5 दिनको अवधिलाई यमपञ्चक पनि भनिन्छ सांस्कृतिक रूपमा के महत्त्व छ त यमपञ्चकको एक रिपोर्ट यमपञ्चक अर्थात् तिहारको पहिलो दिन कागको पूजा गर्ने परम्परा रहेको छ हिन्दू संस्कृतिमा कागलाई सन्देशवाहक पंक्षीको रूपमा लिइन्छ मृत्युदेव एमरस समक्ष राम्रो खबर लगिदियोस् भनेर कागको पूजा गर्ने परम्परा चलेको हो यो वर्ष कुकुर र काग पूजा एकै दिन परेको थियो कुकुर आज्ञापालक एवं रक्षक मात्र मानिँदैन विभिन्न अध्ययन अनुसन्धान प्राकृतिक विपत्तिमा पूर्व सूचना दिन प्रभावकारी मानिन्छ त्यसैले तिहारमा कुकुरलाई मनपर्ने खाना खुवाई पूजा गरिन्छ तेस्रो दिन धन्य धान्यकी देवी एवं ऐश्वर्यकी प्रतीकका रूपमा लक्ष्मीको पूजा गरिन्छ विशेष गरी घरका झ्याल ढोका चोटा कोठा सङ्घार कौशी अटाली भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ सुख रात्रिको पूजाका लागि आज साँझ आँगनदेखि मूलढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई उनी आउने बाटो देखाइन्छ पशु पन्छी लगायत सबैको चाहिँ पूजा अर्चना यी तिहारको अवसरमा पारेर गरिन्छ यसले गर्दाखेरि अब यसको बहुआयामिक महत्त्व छ तिहारको अब यसलाई दीपावली पनि भनिन्छ किनभने दीप बालिने भएको हुनाले घर घरमा दीप बालिने लक्ष्मीलाई आह्वान गरिने घरमा लक्ष्मीलाई डाकिने र पूजा अर्चना गर्ने लक्ष्मी पूजामा त अब लक्ष्मीकै पूजा हुन्छ होइन
त्यस्तै गरी अब धनतेरस यसै भित्र पर्छ। अब यसले गर्दाखेरि चाहिँ नि तिहारको अत्यन्त ठुलो महत्त्व छ। कार्तिक कृष्ण औँसीको अँध्यारो रातमा घर घरमा दिपावली सहित लक्ष्मीको पूजा आराधना गरिन्छ। कुनै पनि किसिमको अन्धकारलाई आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले हटाउनु पर्ने सन्देश लक्ष्मी पूजाले दिने बताइन्छ। कतिपय संस्कृतिविद तिहारको महत्त्वलाई यसरी लिन्छन्। कहाँ सामाजिक पनि छैन, कहाँ विज्ञान छैन, हामीले मान्ने चाडपर्व, हामीले के अरे जीवनको दैनन्दिन जीवन यापन गर्ने जीवन कला, हाम्रो शिल्पकला, संस्कृति, हाम्रो चाहिँ भाषा वेशभूषा, यसभित्र पुरै विज्ञान छ, यसभित्र सबै जीवनका विभिन्न आयामलाई समेटिएको छ। तिहारको चौथो दिन घर घरमा गाईको गोबरले गोवर्धन पर्वतको प्रतिमा बनाई पूजा गरिन्छ। यसै दिन कृषकको सहायक पशु गोरुको पनि पूजा गर्ने प्रचलन रहेको छ। तिहारको अन्तिम दिनलाई भाइटिकाको संज्ञा दिइएको छ। दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै दिदीबहिनीले निधारमा सप्तरङ्गी टिका लगाइदिएपछि तिहार अर्थात् शुभ दीपावली समापन हुन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामा ठटाल, काठमाडौँ। सामाजिक सद्भाव र सह अस्तित्वको पर्व तिहार, तिहारलाई उल्लास र उज्यालोको पर्व पनि भनिन्छ। तिहारका अनेकन पक्षमध्ये देउसी भैलो संस्कृति अर्को आकर्षक पाठ हो। तर पछिल्लो समय अन्य पर्वहरू जस्तै तिहारमा पनि पश्चिमा संस्कृति हावी हुँदा देउसी भैलो जस्ता मौलिक संस्कृतिलाई जोगाउन सरकारले नै असहयोग गरिरहेको देखिन्छ। एक रिपोर्ट। धनधान्य र ऐश्वर्यकी देवी लक्ष्मीको पूजा उपासना गर्ने पर्व, दियोबत्ती र झिलिमिलेको पर्व, देउसी भैलोको पर्व, सप्तरङ्गको पर्व हो तिहार। तिहारको रौनकता र महत्त्व दाजुभाइ दिदीबहिनी बीचको माया र सद्भाव अनि पशु पक्षी पुज्नेसम्म छ। तिहारमा काग, कुकुर, गाई, गोरु लगायतका पशु पक्षीहरूको विशेषता अनुरूप विभिन्न प्रतीक मानेर पूजाआजा गरिन्छ। नेपालीहरूका लागि तिहारको आफ्नोपन भनेको देउसी भैलो हो। देउसी र भैलोले तिहारलाई थप रङ्गीन बनाएकै छ। धार्मिक कथन अनुसार अयोध्यावासीले आफ्ना परम प्रिय राजाको आगमनमा खुसियाली मनाउने क्रममा देउसी भैलोको प्रचलन सुरु भएको जनविश्वास रहिआएको छ। आम सर्वसाधारणका लागि देउसी भैलो मनोरञ्जनको महत्त्वपूर्ण मौलिक चलन हो, जुन आज पनि उत्तिकै सान्दर्भिक छ। भाइचारा सह अस्तित्वको पर्व तिहारमा खेलिने देउसी भैलो मनोरञ्जनका लागि खेलिने गर्दछ। देउसी भैलो तिहारको महत्त्वपूर्ण मनोरञ्जनको पाटो मात्र नभई सामाजिक रूपमा सम्बन्धहरूको नवीकरण गर्न समेत महत्त्वपूर्ण भूमिका खेलेको संस्कृतविदहरू बताउँछन्। वर्षमा एकपटक मात्र खेल्न पाउने, अरू बेला त जान पाइँदैन, त्यसैले एकपटक खेल्न पाउने अनि अर्को जाने घर घरमा गएर रमाइलो पनि गर्न पाइने, अब एउटा जाने देउसी र भैलोको भाका हालेर आफ्नो नयाँ नयाँ भाका बनाएर गीत गाउने होइन, त्यसपछि त्यो एउटा प्रतिभा देखाउने पनि प्रचलन थियो। त्यसपछि अब अर्को जाने त्यहाँ भेटघाटदेखि लिएर अब एक गाउँबाट अर्को गाउँमा जाने, त्यसपछि अर्को गाउँबाट अर्को गाउँमा जाने, टाढा टाढासम्म पनि हिँडेर जाने चलन थियो। त्यसले गर्दाखेरि त्यसले सामाजिकीकरण पनि हुन्थ्यो, अनिखेरि त्यो सम्बन्धको नवीकरण पनि हुन्थ्यो। गत वर्ष कोरोनाका कारण पर्वहरू खासै हर्षोल्लासका साथ मनाएनन्। यो वर्ष कोरोना कहर कम भएकाले दसैँ तिहार जस्ता ठूला पर्वहरू पनि सहज रूपमा मनाइरहेका छन्। तर सरकारले 9 बजेपछि देउसी भैलो नखेल्न निर्देशन दिएको छ। सरकारको निर्णयको आलोचना समेत भइरहेको छ। सरकारले कोरोना महामारी र सुरक्षा सतर्कतालाई मध्यनजर गरी राति 9 बजेपछि देउसी भैलो नखेल्न नखेलाउन आह्वान गरेको जनाएको छ। त्यही खालको चाहिँ सुरक्षा चाहिँ निगरानी भइरहेका हुन्छ। देउसी भैलो भनेको टोल टोलमा घर घरमा सबै चाहिँ एरियामा पनि हुने भएको हुँदाखेरि यसको क्षेत्र यसको चाहिँ एरिया चाहिँ विस्तार हुने भएको हुँदा त्यसलाई व्यवस्थित चाहिँ सुरक्षाको हिसाबले चाहिँ कतै त्यस्तो खालको अवाञ्छित गतिविधि नहोस्, मर्यादित तरिकाले शान्तिपूर्ण तरिकाले सम्पन्न होस् भन्ने हिसाबले चाहिँ यो चाहिँ सूचना जारी भएको हो। चाडपर्वहरू सुरक्षित र संयमित भएर मनाएको राम्रो हो। तर रात्रिकालीन जीवनलाई सहज रूपमा सुरक्षा दिन सक्ने सरकारी संयन्त्रले हाम्रो मौलिकता बोकेका पर्वहरूमा यसरी बन्देज लगाउँदा कतै सरकारी अधिकारीहरू नै संस्कृतिको संरक्षणमा गैर जिम्मेवार बनेका हुन् कि भन्ने संशय पैदा भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा निम्ले किशर्पा,
काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन पुरै समयसम्म चल्ने बताउनु भएको छ। COP26 सम्मेलनमा भाग लिएर स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले गठबन्धनमा कुनै किसिमको शङ्का नगर्न आग्रह गर्नुभयो। अरू कुराको सम्बन्धमा सबै विषयमा कुराहरू भएको छ, विदेशीहरूसँग भारत लगायत सबैसित चाहिँ अलिकति चाहिँ यो एयर स्पेसको सम्बन्धमा पनि यो लुम्बिनीमा चाहिँ नि भारतको चाहिँ भूमिका एयर स्पेसको भएर जानुपर्ने लाग्ने जस्तो कुरा भएको छ। यावत कुराहरू भएका छन्, त्यहाँ चाहिँ अब पर्टिकुलर यो भनेर म भन्न चाहने हामी। गठबन्धनमा कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्ता दिएको पनि जानकारी गराउनु भएको छ। COP26 सम्मेलनको क्रममा भएको भेटमा मोदीलाई नेपाल भ्रमणको निम्ता दिएको उहाँले बताउनुभयो। मोदीले पनि आफूलाई भारत भ्रमणको निम्तो दिएको उहाँले जानकारी गराउनुभयो। नेपालप्रति भारतको सद्भाव देखिएको पनि प्रधानमन्त्री देउवाको भनाइ रहेको छ। एमसिसीलाई उहाँले नआत्तिन भनेको समेत जानकारी गराउनुभयो। स्कटल्यान्डको ग्लास्कोमा जारी जलवायु परिवर्तन सम्बन्धी पक्षीय मुलुकहरूको 26 सम्मेलन COP26 भाग लिएर प्रधानमन्त्री देउवा स्वदेश फर्किएका छन्। देउवाको भ्रमण COP26 जलवायु परिवर्तनका विषयमा नेपालको सम्बोधन र विषय उठान भन्दा पनि साइडलाइन बैठक चर्चामा छ। एक रिपोर्ट। जलवायु परिवर्तनका सवालमा विश्वको ध्यान आकर्षण गराउने महत्त्वपूर्ण फोरम COP26 सहभागी भएर प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। जलवायु परिवर्तनको असर न्यूनीकरण र सम्बोधनका लागि कार्ययोजना तथा ठोस निर्णय गर्ने उद्देश्यसहित विश्वका विभिन्न मुलुकका शीर्ष नेतृत्व र जलवायु सम्बन्धी विश्वभरका विज्ञहरू सम्मिलित सम्मेलनमा उच्च हिमालय क्षेत्रको विशिष्ट जलवायु सङ्कटलाई पहिचान गर्दै जलवायुसँग सम्बन्धित प्रत्येक छलफलमा हिमालयन क्षेत्रको एजेन्डालाई उच्च प्राथमिकतामा राख्न विश्वको ध्यान आकर्षण गराएर देउवा नेपाल फर्किएका छन्। ग्लेसियर मेल्टिङ अल्सो कन्ट्रिब्युट टु द एक्जिस्टेन्सियल थ्रेट to the coastal and island countries due to sea level rise. I therefore urge world leaders to recognize especially climate vulnerability in high mountains and accord to high priority. प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण ग्लास्को सम्मेलन बनाएका देउवाले भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी राष्ट्रपति जो बाइडन, बेलायती प्रधानमन्त्री बोरिस जोनसन सहित विश्वका विभिन्न मुलुकका सरकार प्रमुख तथा राष्ट्रप्रमुखसँग भेटघाट तथा साइडलाइन छलफलमा समेत सहभागी भए। एक साताको बेलायत भ्रमण सकाएर स्वदेश फर्किएका देउवाले पत्रकारहरूसँग कुराकानी गर्दै राजनैतिक तथा कूटनैतिक हिसाबले चासोपूर्ण रहेको एमसिसी सम्झौता, नेपाल भारत सम्बन्ध, गठबन्धन सरकार विषयमा आफ्नो धारणा व्यक्त गरे। प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत भ्रमणको निमन्त्रणा दिएको र आफूले पनि नेपाल भ्रमणको निम्तो दिएको बताए। एमसिसीका सवालमा एमसिसी उपप्रमुखलाई तत्काल नआत्तिन भनेको जानकारी दिए। मैले साइन गर्दै पठाएको छु त, तिमीले पास आउनु गर्दा कि मैले पार्लियामेन्ट किन तिमीले अहिले चुनाउँदै चाहिँ नि बन्द गरेर उहाँले फेरि बन्द गरेर उहाँले हुँदैन नि पास गर्नु। मैले अर्कै कारणले पार्लियामेन्ट हाल्नु गरे हो भने चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने काफ्राले चाहिँ नि त्यो के हो त्यसका चाहिँ त्यही असर बन्दै गयो भने। यद्यपि साइडलाइन बैठकमा द्विपक्षीय औपचारिक भ्रमणमा जस्तो बृहत छलफल नहुने हुँदा देउवाको बेलायत भ्रमण र भेटवार्ता औपचारिकता मात्र भएको जानकारहरू बताउँछन्। अब यसले कुनै ठुलो छाप छोड्छ र नेपालको इन्ट्रेस्टमा भन्ने हामीले आशा चाहिँ नि गर्दैनौँ। त्यसको मुख्य आधार के हो भने तपाईँले भनेको जस्तो त्यसको मुख्य आधार भनेको हाम्रो फरेन डिप्लोमेसी हो। नेपालको फरेन डिप्लोमेसी त अहिले यस्तो छ कि दिउँसै बत्ती बालेर खोज्न पर्ने अवस्था छ। त्यो बेलामा निश्चित रूपमा केही प्रश्नहरूबारे मात्रै कुरा गरिन्छ,
ओभरअल दुई मुलुक बीचको रिलेसनका सकारात्मक नकारात्मक पक्षहरूबारे चाहिँ नि त्यस प्रकारको भिजिटमा त्यति धेरै डिटेलमा कुरा हुँदैन। मुलुकको विदेश नीतिका सवालमा नेपाल पहिला परराष्ट्र नीति अघि सारेका देउबाको पहिलो विदेश भ्रमण अर्थपूर्ण रूपमा हेरिएको थियो। प्रधानमन्त्री देउबाको भ्रमणताका भएका साइडलाइन छलफलले अन्तर्राष्ट्रिय जगतमा नेपालको उपस्थिति बाहेक अन्य उपलब्धि खासै केही नहुने विश्लेषण सुरु भएको छ। मुलुकको विदेश नीति शिथिल बन्दा छिमेकी मुलुकहरूसँगको सम्बन्ध अझ कमजोर बन्दै गएको छ। यस्तो अवस्थामा देउबाको नेपाल पहिलो परराष्ट्र नीति कतिको कार्यान्वयन हुन्छ आफैमा शङ्का छ। त्यसैले छिमेकी मुलुकसँगको सम्बन्ध सुधार र मुलुकको विदेश नीति सुधारमा प्रभावकारिता देखाउनु जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादी र प्रतिक्रान्तिहरू माओवादी आन्दोलन कमजोर बनाउने षड्यन्त्रमा रहेको टिप्पणी गर्नुभएको छ। यस्तै प्रचण्डले बादशाहलाई घोडाबाट झारे जस्तो एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालुवाटारबाट बालकोट पुर्याएको टिप्पणी गर्नुभयो। उहाँले अन्तत पार्टी विभाजन भए पनि कम्युनिस्टलाई एकताबद्ध गर्नुपर्छ भन्ने सपना गलत नभएको जिकिर गर्नुभयो। उहाँले जनताको पक्षमा काम नगर्ने मन्त्रीलाई तत्काल पार्टीले कारबाही गर्ने बताउनुभयो। पार्टीको जति ठुलो पदमा रहेको भए पनि त्यस्ता मन्त्रीलाई कारबाही गर्ने उहाँको भनाइ रहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सङ्घीय संसदको निर्वाचन संविधानले तोकेकै समयमा हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले कसैले चाहँदैमा सङ्घीय संसदको निर्वाचन चाँडै नहुने बताउनुभयो। उहाँले सङ्घीय संसदको निर्वाचन संविधानले तोकिएकै समयमा हुने बताउनुभयो। उहाँले राष्ट्रिय सभाको निर्वाचन र स्थानीय तहको निर्वाचन चैतमा हुने बताउँदै उक्त निर्वाचन र केन्द्र तथा प्रदेशको उपनिर्वाचनमा 5 दलको गठबन्धन हुने र यसलाई कसैले भत्काउन तथा टुटाउन नसक्ने बताउनुभयो। आजै हुन्छ कि छिटै चुनाव हुन्छ कि छिटै चुनाव हुनेवाला छैन। संघीय संसदको चुनाव समयमै हुनेछ। त्यसको निम्ति हामी जसरी प्रत्येक काममा सफल हुँदै हिँडेका छौँ, अगाडि बढेका छौँ, त्यसै गरी निर्वाचनको मैदानमा पनि विभिन्न ठाउँको आक्रमण हामीले गरिरहेका छौँ। हामी जित्नेछौँ। बाँकी हामीसँग ईर्ष्या गर्नेहरूको हालत खत्तम हुनेछ। अध्यक्ष नेपालले केपी ओलीको दम्भकै कारण एमाले केन्द्रीय सरकार र प्रदेश सरकारमा आफ्नो पार्टीको हैसियत गुमाउनु भएको बताउनु भएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेशको नामकरणलाई चाँडै टुङ्गो लगाउने बताउनु भएको छ। मुख्यमन्त्री राईले प्रदेशको नामकरणलाई चाँडै टुङ्गो लगाउने बताउनु भएको हो। अघिल्लो सरकारले सुरु गरेका कामलाई पुरा गर्ने र बजेटलाई स्रोत खोजेर ठुलो बनाउने बताउनु भयो। मुख्यमन्त्री राईले आफ्नो कार्यकालमा बजेटलाई सही ढङ्ग र सही स्थानमा खर्च गर्ने बताउँदै नेकपा एमालेको सरकारले प्रदेशको नामकरणका लागि पहल नै नगरेको आरोप लगाउनु भयो। चाहिँ आकार सानो छ त्यो बजेटलाई। हामी अर्को बजेट अधिवेशनसम्ममा स्रोतहरू खोजेर ठुलो बनाउने चाहिँ हामी प्रयास गर्छौँ। त्यसपछि के छ भने बजेटको सही सदुपयोग नहुने, बजेटलाई कार्यान्वयन गर्नको लागि योजना चाहिँ सही ढङ्गले छनौट नहुने, त्यसको प्राथमिकता सही ढङ्गले नहुने। मुख्यमन्त्री राईले नेपालमा सङ्घीयता सही ढङ्गले अघि बढ्न नसकेको बताउनुभयो। अहिले पनि नेपालमा केन्द्रीय ढङ्गले नै काम हुने गरेको बताउँदै प्रदेशलाई दिनुपर्ने अधिकार सङ्घले नदिएको बताउनुभयो। विवेकशील साझा पार्टीको वैधता अध्यक्ष रविन्द्र मिश्र पक्षको पार्टीले पाएको छ। निर्वाचन आयोगले मिश्रको नेतृत्वमा गठन भएको पार्टीलाई वैधता प्रदान गर्दै संयोजक मिलन पाण्डे पक्षलाई मान्यता नदिएको हो। मिश्रको नेतृत्वमा बनेको केन्द्रीय समिति बैठकले विधान संशोधन गर्नुका साथै केन्द्रीय समिति 124 सदस्य कायम गरेको थियो।
त्यसअनुसार विवरण अध्यावधि गर्न पठाएको पत्रलाई आयोगले स्वीकार गरेको छ। विवेकशील साझा पार्टीको संशोधित विधानमा संयोजक मिलन पाण्डेको अधिकार खोसिएको छ भने संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रहको पक्षमा उभिएको छ। यता संयोजक पाण्डेले आयोगको निर्णय आफूहरूलाई मान्य नभएको भन्दै न्यायका लागि सर्वोच्च अदालत जाने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले न्यायपालिकाको समस्यालाई सरकारले समाधान गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै नेता सिंहले न्यायपालिकाको समस्यालाई सरकारले समाधान गर्नुपर्ने बताउनु भएको हो। उहाँले न्यायपालिकामा भएको व्यतिथिलाई गठबन्धन सरकारले हटाउनुपर्ने बताउनुभयो। उहाँले न्यायपालिकाको यो अवस्था भइसक्दा समेत राजनीतिक दलका नेताहरूले न्यायालयमा दखल गर्न हुँदैन भनेर बस्न नमिल्ने बताउनुभयो। नेता सिंहले नेपाली काङ्ग्रेसको कलहका कारण कम्युनिस्टहरूलाई फाइदा भएको बताउनुभयो। उहाँले आफूले पार्टी सभापतिमा दावी गर्दा गलत दुष्प्रचार गरिएको समेत बताउनुभयो। नेता सिंहले सभापति देउवाले आफ्नो कार्यकाल सकिसक्दा समेत मै हुँ भनेर मन लाग्दीपन देखाएको आरोप लगाउँदै पार्टीका नेता तथा कार्यकर्तालाई व्यक्तिको नभई सिद्धान्तको पछि लाग्न अनुरोध समेत गर्नुभयो। भारतबाट धेरै परिणाममा फूल आए पनि नेपाली व्यवसायीले मार परेको गुनासो गरेका छन्। काठमाडौँको नयाँ सडक क्षेत्रमा देखिएको फूलको व्यापारमा अधिकांश भारतीय फूल देखिएको छ। भारतीय फूल प्रतिमाला 2,000 रुपियाँसम्म बिक्री हुँदा नेपाली फूलको प्रतिमाला 500 रुपियाँमा समेत बेच्न मुस्किल परेको किसान व्यवसायीले गुनासो गरेका छन्। काठमाडौँको नयाँ सडकमा फूल बेच्ने र किन्नेहरूको अत्याधिक भिडभाड देखिए पनि नेपाली किसान व्यापारी भने निराश देखिएका छन्। नेपाली इन्डियाबाट अत्याधिक कुहिया फुल आएर हाम्रो नेपाली फुलको कुनै भाउ नै छैन। हेर्नुहोस् इन्डियन फुल अहिले बिहान 1,000 रुपियाँदेखि बेच्दा बेच्दै अहिले 2,000 रुपियाँ पुग्यो। नेपाली फुल बिहान 1,000 भने अहिले 500 भन्दा नि बिक्दैन है। अब नेपाल सरकारको चाहिँ ध्यान अलिकति गइदिया भए नेपाली जनता केही न केही फुलै बेचेर तिहार मान्नेले त केही न केही राहत हुन मिल्थ्यो नि। यो वर्षको तिहारमा फुलमालाका माग बढ्ने र यसको प्रत्यक्ष लाभ नेपाली किसानले गर्ने अनुमान गरिएको थियो। तर बेमौसमी वर्षाका कारण नेपाली किसानले लगाएको फुल बारीमै नष्ट भएपछि भारतीय फुलले बजारमा कब्जा जमाएको छ। अब बाँकी समाचार। काठमाडौँको न्यू रोड असन लगायतका बजारमा भाइ मसला किन्नेहरूको चहल पहल बढेको छ। भाइटिकाको दिन चेलीबेटीले आफ्ना दाजुभाइलाई भाइ मसला दिने गर्दछन्। दाजुभाइलाई सप्तरङ्गी टिका र माला लगाइदिइसकेपछि चेलीबेटीले भाइ मसला लगायतका मिठा मिठा परिकार दिने प्रचलन रहेको छ। भाइ मसला केवल मसला व्यापारीले मात्र होइन किराना पसलेहरूले पनि बिक्री गरिरहेका छन्। त्यसो त तिहार केन्द्रित मात्रै मसला पसल सञ्चालन गरेर सडक पेटीहरूबाट पनि धम्माधम यस्ता खालका मसलाहरू बिक्री भइरहेको छ। यता भाइ मसला किन्नेहरूको भिड बढेपछि असलमा भने अघिल्लो वर्षको तुलनामा व्यापार कम नै भएको व्यवसायीले बताएका छन्। सायद अब हरेक ठाउँमा पसल भइसक्यो, डिपार्टमेन्टल स्टोर त्यहाँ पाइसक्यो, ठाउँ ठाउँमा पाइसक्यो होइन। त्यही भएर असनै आउनुपर्छ भने पनि जरुरी नभएर पनि होला मलाई त्यस्तो लाग्छ। हरेक सामान किन्न हरेक पसल पुग्नुपर्ने झन्झटबाट मुक्त हुन उपभोक्ताहरू सबै सामग्री मिसिएको रेडिमेड प्याकेटको भाइ मसलाबाट भने आकर्षित भएका छन्। आजदेखि तिहार बिदा सुरु भएको छ। अत्यावश्यक भएका सरकारी तथा गैर सरकारी कार्यालय आजदेखि बन्द भएका छन्। ती कार्यालयहरू अब तिहारपछि मात्रै खुल्नेछन्। यसैबीच सर्वोच्च अदालतले तिहार बिदाको अवधिमा पनि बन्दी प्रत्यक्षीकरणको रिटको दर्ता र सुनवाई गर्ने भएको छ। आजदेखि आगामी आइतबारसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म अदालत आंशिक रूपमा खुला रहने सर्वोच्चका उपरजिस्ट्रार देवेन्द्र ढकालले जानकारी दिनुभयो। शनिबार बाहेक मुद्दा हेर्ने गरी न्यायाधीशहरूको रोस्टर तयार गरी विदा व्यवस्थापन गरिएको सर्वोच्चले जनाएको छ। यस वर्ष भाइटिकामा दिदी बहिनीले दाजुभाइलाई उपहार स्वरूप प्रदान गर्ने ढाका टोपीको व्यापार पनि बढेको छ।
गत वर्षको तुलनामा यो वर्ष व्यापारबाट सन्तुष्ट भएको ढाका टोपी व्यवसायीहरू बताउँछन्। एक रिपोर्ट। विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाका राष्ट्रपति जो बाइडेनले कोप 26 को सम्मेलनमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवालाई देख्ने बित्तिकै भेट गर्न आएछन्। यसको अर्थ बाइडेन र देउवाको पुरानो चिन्जान भएकाले भने होइन। देउवाले नेपाली पहिचान टोपी लगाएका थिए। त्यही टोपीका आधारमा उनी नेपालका प्रधानमन्त्री हुन् भन्ने ठम्याएर बाइडेन देउवा भए ठाउँ आइपुगे र केही क्षण भलाकुसारी पनि गरे। यसले के झल्काउँछ भने नेपाली टोपी विश्व सामु नै प्रसिद्ध र लोकप्रिय छ। टोपी लगाएर गएको थियो, चिनिहाल नेपाल आएको रहेछ। उनी नेपाल आउनु देशमा मलाई खुब मनपर्छ भनेर भने उनीहरूले वास्तवमा त्यहाँ त्यस्तो कुरा भयो। जोनसनले चाहिँ रिसेप्सनै पहिला सुरुमा जो रिसेप्सन गर्दाखेरि नेपालको विषयमा धेरै ब्रिफ रहेछन् उनी चाहिँ नि उहाँले चाहिँ नेपालमा फ्रन्टको सम्बन्धमा कुरा गर्दाखेरि सबै कुरा उनी थाहा पाएछन्। सन्दर्भ यस्तो परेको छ कि नेपालमा नेपाली टोपी प्रयोगको भाइटिकाको उल्लासको समय छ। दिदी बहिनी र दाजुभाइको पर्वको रूपमा लिइने तिहार पर्वको समयमा बजारमा यही ढाका टोपीको खरिद बिक्रीले राम्रै स्थान पाइरहेको छ। अहिले बजारका ढाका टोपी पसलहरूमा किन्ने र बेच्नेको भ्याइ नभ्याइ छ। दिदी बहिनीले आफ्नो दाजुभाइलाई दिनको लागि होइन, अब आफन्तहरूको लागि दिनको लागि टोपीहरू नै प्रायः लानुहुन्छ दाजुभाइको लागि। पछिल्लो समय विशेष गरी ढाका टोपी तिहारमा लगाउने गर्दछन्। भाइटिकामा सप्तरङ्गी टिका र मखमली सयपत्रीको मालासँगै दिदीबहिनीले दाजुभाइलाई ढाका टोपी लगाइदिने चलन रहेको छ। अरू बेला टोपी नलगाउने दाजुभाइ भाइटिकाका दिन दिदीबहिनीको हातबाट स्नेहपूर्वक ढाका टोपी लगाउने गर्दछन्। यसले नेपाली र यहाँ सांस्कृतिक पहिचान विश्वमाझ पुर्याउन सहयोग गरेको पनि विश्वास गरिन्छ। यसकारण पनि अन्य समयमा भन्दा तिहारमा ढाका टोपीको व्यापार बढी हुने गरेको छ। व्यापारमा दैनिक 20-30 हजारसम्म आमदानी भइरहेको व्यापारीहरू बताउँछन्। पहिलाको तुलनामा त ठिकै हो। पहिले पोहोर कोरोनाले सबै बिमार खाइहाल्यो, यसपालि चाहिँ हल्का उकासिनी बाटो देखिएको छ। पोहोरको तुलनामा 10% मासिने छ यसपालि व्यापार। पोहोर त डाउनै थियो बन्दले गर्दा, कोरोनाले गर्दा व्यापार थिएन, शून्य थियो। यसपालि त अलिकति उकासिएको छ। पोहोरभन्दा अझै अहिले बढेको छ। दैनिक 30-40 सिजन भएर हो, तिहार भएर हो, नभए अरू नर्मल्ली त्यति धेरै हुँदैन। त्यस्तो सन्तुष्ट नै छ, सन्तुष्ट त्यस्तो छैन, निराशा चाहिँ छैन, होइन ठिकै छ। पोहोर साल पनि कोरोनाले गर्दा त्यतिकै गयो होइन, अब हल्का फुल्का। यसपालि चाहिँ पोहोर सालभन्दा चाहिँ अलि निराशाजनक छैन, सन्तोषजनकै भन्नुपर्छ। विशेष भन्नाले अब टिका लाउँदाखेरि चाहिँ दिनै पर्छ टोपी भन्ने एउटा हाम्रो संस्कृति अनुसार नि परम्परा अनुसार नि भयो नि त। त्यो हुनाले चाहिँ एउटा लाउँ जस्तो महँगो सस्तो जस्तो हुन्छ त्यस्तो अब आफूलाई मन परेको लहर लैजाउँ भन्ने हिसाबले हुन्छ नि। अरू बेला भन्दा अहिले ठिक छ। ढाका टोपी नेपाली समाजको पहिचान हो। राष्ट्रिय पोसाकको अभिन्न वस्त्र मानिने ढाका टोपीको प्रयोगलाई राजस्वस्थ रहँदासम्म औपचारिक समारोहमा अनिवार्य नै गरिएको थियो। तर शासन व्यवस्था बदलेसँगै दौरा सुरुवाल र ढाका टोपीको प्रयोगलाई भने बाध्यात्मक गरिएन। यद्यपि अहिले युवा पुस्तामा भने ढाका टोपीको मोह पुनः बढेर गएको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामा ठटाल, काठमाडौँ। नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई राजनैतिक विषय नबनाउन आग्रह गर्नुभएको छ। कार्यकारी निर्देशक पौडेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई राजनैतिक विषय नबनाउन आग्रह गर्नुभएको हो। अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा नेपालमा पनि मूल्य वृद्धि हुनु स्वाभाविक भएको उहाँको तर्क थियो। उहाँले नेपालमा तेलको मूल्य वृद्धि भएको विषयलाई अनलगढ प्रचार गरिरहेको बताउँदै राजनैतिक दल र तिनका भातृ सङ्गठनहरूले यसलाई राजनैतिक विषय बनाएको आरोप लगाउनुभयो। उपभोक्ता मारमा पर्ने भन्ने विषय नै होइन। यो तेल भनेको पोलिटिकल कमोडिटी होइन, यो कमर्सियल कमोडिटी हो। पहिला त्यहाँ बुझ्नुपर्छ। हेर्नुहोस् अब सरकारले चाहिँ सबै चाहिँ सित्तै बाँड्नुपर्छ भन्ने चिज हुन्छ कहीँ भनेको हुँदैन नि त। यही चिज प्राइभेटमा भएको कोही बोल्नेवाला थिएन नि। हेर्नुहोस् यहाँ हामीले बिर्सि पनि सक्यौँ। आजको दिनमा राजनीति गर्ने एउटै चिज छ, त्यो भनेको तेल हो, अरू केहीमा छैन राजनीति गर्ने चिज। हेर्नुहोस् निर्देशक पौडेलले नेपाल आयल निगम गत वर्षको जनवरीदेखि नै घाटामा रहेको बताउनु भएको छ। उहाँले मूल्य बढेपछि अहिलेसम्म 33 रुपियाँसम्म मूल्य समायोजन भइसकेको बताउँदै पछिल्लो 2 वर्षमा 17-18 रुपियाँ घटाएको बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 356 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 3,259 जनाको पीसीआर परीक्षणमा 287 र 3,125 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 69 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। 518 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियाको राजधानी दमास्कस क्षेत्रमा इजरायलले क्षेप्यास्त्र आक्रमण गरेको छ। इजरायलले दमास्कस वरपरको क्षेत्रमा क्षेप्यास्त्र मार्फत हवाई हमला गरेको सैन्य स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली हमलाबाट सिरियामा भौतिक क्षति भएको समाचारमा उल्लेख गरिएको छ। तर क्षेप्यास्त्र हमलाबारे इजरायली अधिकारीले हालसम्म कुनै टिप्पणी गरेका छैनन्। सिरियामा बढ्दो इरानी प्रभाव र सैन्य उपस्थितिपछि इजरायलले सिरियाली भूमिमा पटक पटक आक्रमण गर्दै आएको छ। अब पालो खेल समाचारको। आसन्न शहीद स्मारक ए डिभिजन लिगका लागि यति बेला राष्ट्रिय स्तरका फुटबल क्लबहरू तयारीमा व्यस्त छन्। 29 कार्तिकमा हुने लिगमा यो संस्करणका 14 क्लबले प्रतिस्पर्धा गर्दैछन्। सातबाट युथ क्लब यो संस्करणमा नयाँ टोलीको रूपमा प्रतिस्पर्धा गर्दैछ भने अन्य टोलीले पनि भरपूर समयको सदुपयोग गर्दै लिगको उपाधि जित्ने लक्ष्यका साथ तयारीलाई तीव्रता दिइरहेका छन्। एक रिपोर्ट। 14 क्लबको सहभागिता रहने शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29 गतेबाट आयोजना हुँदैछ। त्यसका लागि अखिल नेपाल फुटबल संघले गत साता टाइसिट पनि सार्वजनिक गरिसकेको छ, जस अन्तर्गत पहिलो खेल नै यसै सिजन ए डिभिजन लिगमा बडुवा भएको सात दोबाटो युथ क्लबले फ्रेन्च क्लबसँग प्रतिस्पर्धा गर्दा लिगको आरम्भ हुँदैछ। बडुवा भएको टोलीलाई अनुभवी प्रशिक्षक मेघराज केसीले सम्हाल्दैछन्। अनुभवी ए डिभिजन लिग क्लबसँग प्रतिस्पर्धा गर्न केसीले टोली राम्रो बनाउन निकै मेहनत पनि गरिरहेका छन्। अन्य क्लबको तुलनामा सात दोबाटो युथले केही महिना अगाडिबाट तयारीलाई तीव्रता दिइरहेको छ। प्रशिक्षक मेघराज केसीले चुनौती स्वीकार गर्दै ए डिभिजनमा राम्रो फुटबल खेल्ने टोली बनाउन मेहनत गरेको बताए। अब नेपालको एक नम्बर दुई नम्बर क्लबहरू पनि हेरेर आइरहेको बेलामा यसपालि चाहिँ यो बीबाट आएको जुन साडोबाट बीबाट एमा आइरहेछ, यो टिमले पनि एक प्रकारले कुरा बढिसकेपछि चाहिँ मैले पनि एउटा च्यालेन्ज स्वीकारौँ, एक प्रकारको एउटै ट्र्याकको काम गरिरहँदाखेरि वाक्क भइरहेको बेलामा चाहिँ यो अलिकति आफूलाई च्यालेन्ज पनि स्वीकारेर चाहिँ यो टिमलाई चाहिँ अलिकति ए डिभिजनमा एउटा राम्रो पर्फर्म गर्ने एउटा अठोटका साथ हेरिरहेको छु। टोलीको टिमवर्क राम्रो भएको भन्दै आसन्न लिगमा राम्रो प्रदर्शन गर्ने प्रशिक्षक केसीको विश्वास छ। केसीले भने जस्तै सात दोबाटो युथ क्लबका खेलाडी मनबहादुर तामाङले पनि लिगका लागि भनेर टोलीले राम्रो तयारी गरिरहेको र राम्रो फुटबल खेल्ने बताए। केही अनुभवी र नयाँ खेलाडीको सम्मिश्रण भएको टोलीले विगत 3 महिनादेखि एकै ठाउँमा रहेर प्रशिक्षण गरेको र निश्चित लक्ष्य भएकोले भेटाउनका लागि सफल हुने तामाङले बताए। पछिल्लो 3 महिनादेखि अब हामीले एउटा सेप लिइरहेको छौँ होइन, एउटा जस अब टिम बनिरहेको छ। अब हामी टिम भन्दा नि बढी चाहिँ हामी चाहिँ एउटा फ्यामिली भइसक्यौँ अहिले होइन। अब त्यसैमा केन्द्रित भएर अहिले चाहिँ अब जुनियर भाइहरूदेखि लिएर होइन सिनियर सबैको कोलाबोरेसन, इभन द म्यानेजमेन्ट होइन अनि कोचिङ टिम सबैको कोलाबोरेसन राम्रो भइरहेछ। त्यसो त सातडोबाट युथ क्लबमा बी डिभिजन लिगबाट बढुवा भएको छुट्टै जोस छ। 26 वर्ष इतिहासमा पहिलोपटक ए डिभिजन लिग खेल्न लागेको सातडोबाटो सम्मानजनक प्रतिस्पर्धा गरेर ए डिभिजन लिगमा बलियो टोली स्थापित गर्ने लक्ष्यमा छ। तर काठमाडौँबाट इतिहास बोकेको न्युरोड टिम भने खेलाडी भेला पार्नेमा अझै व्यस्त छ। केही खेलाडीलाई समावेश गरेर तयारी थालेको टोलीमा केही राष्ट्रिय टोलीका खेलाडी भए पनि अभ्यासमा आइपुगेका छैनन्। लिग हुने कि नहुने दुविधा भइरहेको अवस्थामा सार्वजनिक तालिका र खेलाडीहरू उपत्यकाभन्दा बाहिर भएकोले तयारीलाई तीव्रता दिन नसकेको प्रशिक्षक राजु काजी साकेले बताए। क्लबलाई अभ्यास गर्ने स्तरीय स्थान नभएको उनको गुनासो छ। हामीलाई फेरि एकदम टाइमहरूमा हाम्रो क्लबमा मात्रै सबै क्लबलाई चाहिँ एउटा प्रब्लम के हो भने टाइम चाहिँ हाम्रो एकदम सर्ट भयो, ट्रेनिङ टाइमहरू चाहिँ होइन। अब खेलाडी बाहिरको जिल्ला केटाहरू छ, ल्याउनु छ, ग्राउन्डको प्रब्लम छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो छ। तर केही छैन, अब हामी रेडी छु हामी खेल्न होइन,
अब हामी तयारी विस्तार हामी गर्दैछौँ. तयारी अब केटाहरू आएको छैन, अहिले भर्खर 23 टिम हिजो मात्रै आइपुग्यो. अब आइतबारदेखि उनीहरू जोइन हुन्छ. अब टाइम पनि छैन हामीले जो सर्ट टाइममा अब हामी चाहिँ एउटा राम्रो तयारी गरेर चाहिँ लिगमा एउटा राम्रो रिजल्ट ल्याउने चाहिँ हामी प्रयास हामी गर्दैछौँ. लिग आयोजनाको मिति नजिकै गर्दा सबैजसो क्लब तयारीमा व्यस्त छन्. कोरोना महामारीले असर पारे पनि क्लबले जसो तसो लिग खेल्ने योजना बनाएका छन्. 14 क्लबले सहभागिता जनाउने लिगमा यस संस्करण रेलिगेसनमा रहेको छ. लिगको पुछारमा रहने दुई टोली बी डिभिजनमा घटुवा हुनेछन्. अब मौसम सम्बन्धी जानकारी. यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ. बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक. आज शुभ दीपावलीको दोस्रो दिन घर घरमा लक्ष्मी पूजा गरिँदै झिलिमिली बत्तीले काठमाडौँ उपत्यका उज्यालियो. आज महाकवि देवकोटाको 113 जन्म जयन्ती पनि. सत्तारूढ गठबन्धन आगामी निर्वाचन समय कायम रहने प्रधानमन्त्री देउवाको भनाई. मोदीसँगको भेटले नेपाल भारत सम्बन्ध थप प्रगाढ भएको दावी. माओवादी आन्दोलन कमजोर बनाउन सबै लागि परेको अध्यक्ष प्रचण्डको दावी. संघीय संसदको निर्वाचन संविधानले तोकेकै समयमा हुने नेकपा एसका अध्यक्ष नेपालको भनाई. बेमौसमी वर्षाले बारीमै फुल नष्ट भएपछि भारतीय फुलले नेपाली बजार चल्दै. नेपाली पुष्प उत्पादक निराश. काठमाडौँको असन लगायतका बजारमा भाइ मसला किन्नेहरूको भिड. र ए डिभिजन लिगका लागि राष्ट्रिय स्तरका फुटबल क्लबहरूको तयारी तीव्र. आआफ्ना टोलीलाई बलियो बनाउन प्रशिक्षकहरू व्यस्त. यो संस्करणमा 14 क्लबले प्रतिस्पर्धा गर्दै. हवस् त, यो समाचार सकियो. समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ. मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ. तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.